हेलो नमस्ते सेवा माई ब्लग कविता आज पनि म आइसकेको छु 3 डे कविता ब्लग आइसकेको छु गाइज मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु होला गाइज मैले हैन बल्ल बल्ल 7 सब्स्क्राइब गरेको छु बल्ल गाइज थ्यांक यू सो मच हैन अझै पनि मलाई सब्स्क्राइब गर्नु होला मेरो भिडियोलाई लाइक गर्नु होला हेरिदिनु होला हैन कमेन्ट गर्नु होला राम्रो लाग्यो भने अब जे भए पनि हेरिदिनु होला सो गाइज हैन अब के गर्नु यस्तै छ अब भ्लग गर्नु आए पनि नआए पनि सो मैले चाहिँ ट्राई गर्दैछु हैन अब पहिले पनि मैले गरेको पोहोर नै गरेको तर त्यो मेरो आइडी चाहिँ बिग्रियो सो त्यसैले चाहिँ मैले त्यो यो मेरो युट्युब च्यानल चाहिँ नयाँ खोलेको हो हैन मैले फेसबुक पनि मैले पहिले लिम्बुनी कान्छी म कविता थियो नि त मैले चाहिँ अर्कै खोलेको मेरो नामको कविता लिम्बू खोलेको हैन पछि गएर मोनेटाइज गर्नु सजिलो हुन्छ अरे हैन आफ्नो खाता ब्याङ्किङ छ नि त्यो ब्याङ्कको नामको हैन खोल्नुपर्छ अरे हैन त्यही भएर मैले चाहिँ कविता लिम्बू हैन मैले खोलेको छु सो गाइज मेरो फेसबुकलाई पनि सर्च गरेर हैन मलाई फलो गर्नु सक्नुहुनेछ गाइज भन्दै म चाहिँ अब चारो खोज्नु हिँडेको आज त मलाई यति आल्सी लाग्छ गाइज के भन्नु म पानी बिहानदेखि पानी परेकै छ हैन यति आल्सी लागेको हैन गाइज आजको पानी परेर उब्रेर चाहिँ हाम्रो गाउँमा चाहिँ यस्तो छ है यस्तो छ मौसम गाइज मलाई चाहिँ सबसे भन्दा मन पर्ने के हो यस्तो खुसी लाग्यो भने कति राम्रो देखिन्छ हैन यसरी तर खुसी लागेको ठाउँमा बस्यो भने चाहिँ कस्तो वाक्क दिक्क लाग्छ है मेरो माइती घर चाहिँ माथि त्यो सिद्धिपुरदेखि पनि उतापट्टि मेरो चाहिँ मोरङ पर्छ अनि यो सिद्धिपुर चाहिँ धनकुटा पर्छ गाइज मेरो माइती घर चाहिँ मोरङ पर्छ नि त अनि हुस्सु जहिले लाग्छ है मलाई कस्तो हैन कस्तो लाग्छ क्या त अब म चाहिँ ताइ उता तल खल्सीमा खोज्ने थोरै ल्याउने थोरै भन्नाले पनि थोरै भन्दै धेरै खोजिन्छ त्यही भएर म चाहिँ अनि के गाइज मैले पन्जाब बोकेको यस्तो दुईटै हैन लेफ्ट र राइटको हैन बोक्नु पर्ने तर मैले चाहिँ राइट साइडको मात्रै पन्जाब दुईटै बोकेको अब चाहिँ म कसरी काट्नु सिस्नुले अब चिल्छ होला मलाई मेरो यो दिमागमा त हैन गु भरेको छ होला हौ गाइज घरिघरि सम्झिन्छु कि मेरो आफ्नो दिमाग नै म त ठिक लाग्दैन क्या गाइज मैले चाहिँ चारो पनि भारी पुरा धेरै त छैन तर थोरै भए पनि झारपातहरू नै हो चारो त अहिले त बर्खामा त्यति चारोको दुःख हुँदैन नि त गाइज बारीहरू गयो भने यस्तो झारहरू पाइन्छ क्या त्यही भएर अहिले बारी पुग्छु पनि आइसक्यो तर मेरो छोरी चाहिँ उठेको रिनाले चाहिँ मैले सुताएर गएको थिएँ म चाहिँ चोखिनेको है गाइज किनभने भोक लाग्यो नि त चारोदेखि अब भुजाहरू ल्याएर चटपटे बनाएर खाने घरमै गाइज त्यस्तै टाढो छैन है हाम्रो घरदेखि चोक जानु त्यस्तै 5 मिनट 6 मिनट लाग्छ होला चोक पुगेर पनि फर्किसक्यो है भुजा भनेपछि त्यो बिस्कुट चाहिँ नानीहरूले खान्छ नि त खाजा त्यो भएर म चाहिँ एक बेला जहिले सघाउँदै ल्याएको छु कि म अब गएर चटपट बनाएर खाने हो चटपट मौसम चाहिँ यस्तो छ है गाइज अघि बिहान त पानी परेर हैन अहिले चाहिँ दिनमा त गाइज घाम लागिरहेछ घामको अनुहार देख्न पाइयो नत्र भने हिजो त दिनभरि पानी पर्यो नि त बिहान पनि दिनमा पनि आज चाहिँ दिनमा उभिएको छ गाइज घाम लागिरहेछ अनि म चाहिँ बाख्राको गसला अनि काँक्रो पनि खाँदैछु गाइज म त आज
चाहिँ मौसम सफा छ र गाइस कति राम्रो देखिन्छ ओ माई गॉड त यति मजाको घाम्दै थियो गाइस माथिदेखि पानी आयो है पानी आयो यता परदेखि उता कालो न कालै पानी पर्न थाल्यो हो म त रिस उठ्दैन हौ अब पानी उफ्रिन्छ होला घाम लागेर म त घुम्न ल्याएको पानी त माथिदेखि आउँदैछ म त यति रिस उठ्छ हौ आउनु थाल्यो म त आज त घुम पनि नल्याई छाता पनि भएर नल्याएको यति पानी पर्न सकेको हे भगवान् म त रिसै पो उठ्छ हौ मेरो क्यामेरा पनि कति नराम्रो छ म त काली छु सेम टु सेम निकाल्छ नि क्यामेरा काली भने नि भन भन्दै गर्ला गाइस जङ्गल जाँदा चाहिँ होइन यस्तो गमबुटहरू चाहिँ लाउनुपर्छ है गमबुट लायो भने धेरै सेफ छ क्या जुकाहरू पनि आउँदैन रहेछ खासै अनि अहिले त मच्छरहरू कम त साह्रो छैन मच्छरले पनि ठिक छ खुट्टामा त्यही भएर पन्जा लाउनु पर्छ है गाइस ओइ मेरो बाख्राहरू गएर देखिआएर पनि म चाहिँ अब भैँसीको घाँस खोज्नु गएको फाइनली बारी पनि पुग्यो है बारी त नपुगे पनि अब रात पर्न आँट्यो नि त अनि घरमा गएर अब बाटुन बनाउनु पर्छ घरको काम गर्नुपर्छ त्यही भएर मैले चाहिँ थोरै काटेर किनेको उकालोमा अब कति टाढो बस्छ त धेरै मान्छे टाढो छ है यसरी उकालोमा भारी बोकेर आउनुपर्छ क्या त उकालो अझै कति माथि उकालो छ गाइस माथि देखिने गाइस यो चाहिँ मेरो माइती घर भन्नाले पनि दिदीको घर देखिन्छ त्यो रातो मेरो दिदीको घर त्यहाँदेखि पनि उता डाँडामा चाहिँ मेरो माइती घर पर्छ है गाइस मेरो दिदीको घर देखिन्छ के गर्नु गाइस धेरै धेरै मिस यु है मेरो दिदीलाई फाइनली म चाहिँ घरमा आइपुगेँ घरमा आइपुग्दा त यसरी सिङ्गर पनि कराइराखेको हुन्छ भैँसी पनि कराइराखेको हुन्छ गाइस भन्दै अब राति पनि पर्न आँट्यो अब चाहिँ म भ्याउँदिनँ गाइस आजको मेरो 3 डेको भ्लग चाहिँ यतिसम्म मात्रै अनि फेरि भोलि अर्को भ्लगमा भेटौँला भन्दै म चाहिँ बिदा लिन्छु बाई बाई